नेपालको संविधानले जिल्ला समन्वय समितिलाई स्थानीय तहहरूबीच समन्वय र स्रोतको सन्तुलित बाँडफाँडको अधिकार दिएको छ। संविधानले दिएको यस्तो अधिकार कानुनबाट प्रष्ट गरिनुपर्ने भए पनि कानुन नबन्दा जिल्ला समन्वय समिति भूमिका विहीन जस्तै बनेका छन्। यसलाई जिल्ला समन्वय समितिका प्रमुख तथा उपप्रमुखहरूले सङ्घीय तथा प्रादेशिक सरकारले अधिकार दिन नचाहेको आरोप लगाएका छन्। जीविस महासङ्घलाई जीसस महासङ्घमा परिणत गरेपछि 25 स्थापना दिवस मनाउन 77 जिल्लाका जीसस प्रमुख र उपप्रमुखहरूले स्याङ्जामा भेला भएर यस्तो आरोप लगाएका हुन्। साधन स्रोतको अभावसँगै कानुन समेत नहुँदा जिल्लाका अधिकांश कार्यालयसँग समन्वय गर्नुपर्ने जिल्ला समन्वय समितिहरू आफै रणभुल्लमा छन्। संविधानमा सङ्घीय प्रदेश र स्थानीय सरकारसँगै जिल्ला समन्वयको भूमिका उल्लेख गरिए पनि सरकारले भूमिका विहीन बनाएको उनीहरूको गुनासो छ। तिनै तहका सरकारको काम कारबाहीको समन्वय गर्ने, अनुगमन गर्ने लगायतका काम उल्लेख गरिए पनि अहिलेसम्म समन्वय समिति काम विहीन छन्। नेपाल सरकारले जिल्ला सभालाई प्रदेश कानुनले तोके पनि प्रदेश सरकारले आवश्यक कानुन र कार्यवृद्धि नबनाउँदा अप्ठ्यारोमा परेको उनीहरूको गुनासो छ। तीन तहको सरकार रहने गरी भनेको सङ्घीय संरचनामा सङ्घीयता कार्यान्वयनमा समन्वय गर्ने जिम्मेवारी जीसससँग रहेको उनीहरूको दावी छ। जीसस महासङ्घको 25 स्थापना दिवसको उद्घाटनका लागि स्याङ्जा पुगेका राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले संविधानमै राखिएको संस्थालाई चलायमान बनाउनु पर्ने बताएका छन्। कसरी प्रभावकारी बनाउन सकिन्छ त्यो दिशातिर सबै तहका सरकारहरू सबै तहका जनप्रतिनिधिहरू जानु पर्यो भने त्यसो गर्दाखेरि नै यो संस्थाले अझ बढी राम्रो काम गर्न सक्छ। किनकि चाहिने त चाहिएको हो, किन संविधानमा व्यवस्था गर्ने जब संस्था बनाइएको छ भने त्यसलाई काम गर्ने काम कार्यतिर प्रभावकारी बनाउनु किन पनि चाहियो। सरकारको प्रतिनिधित्व गर्दै भेलामा पुगेकी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अरियालले सरकारले जिल्ला समन्वय समितिका अधिकारका विषयमा छलफल गरिरहेको बताएकी छिन्। भेलाले संस्थाको स्थापना गर्ने तर अधिकार नदिने गर्दा सरकारमा बसेकाहरूले पदीय दायित्वमा बस्ने जनप्रतिनिधिहरूमा निराशा छाएको बताएका थिए। संविधानमै व्यवस्था गरिएको जिल्ला समन्वय समितिले स्थानीय स्तरमा स्रोतको बाटपाटमा सहयोग गर्न सक्छन् भन्ने जिल्ला तहको प्रतिनिधित्व समेत गरिरहेका हुन्छन्। यस्तो संस्थालाई भूमिका विहीन बनाउन भन्दा आवश्यक जिम्मेवारी दिनु वा संविधानमै वैकल्पिक व्यवस्था गर्नु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिग्देलको रिपोर्ट।